नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। विद्यालय र कलेजहरू भनेका ज्ञानका मन्दिर हुन्। विद्या दिनु र आर्जन गर्नु दुवै पवित्र कर्म मानिन्छ। तर नेपालको शैक्षिक क्षेत्रमा बढ्दो विकृतिका वाहकहरू बन्न थालेका छन्। निजी क्षेत्रबाट खुलेका कलेज र विद्यालयहरू, मन परी शुल्क असुल्न पछि नपर्ने यस्ता केही कलेज छन् जसले अभिभावक र विद्यार्थीलाई चर्को मारमा पारेका छन्। अझ काठमाडौँको वसुन्धरामा रहेको मोर्गन कलेजले देखाएको पछिल्लो ताण्डवले आम अभिभावक र विद्यार्थीहरूलाई सोच्नै पर्ने अवस्थामा पुर्याएको छ। जेहेन्दार भनेर छात्रवृत्तिमा पढाउने प्रतिबद्धता व्यक्त गरेको मोर्गनले छात्रवृत्ति पाउने 3 विद्यार्थीसँग पनि शुल्क असुलेको छ भने चर्को शुल्क लिएको भन्दै विरोध गर्ने विद्यार्थीहरूलाई प्रहरी हिरासतसम्म पुर्याएको छ। अझ प्रहरीको आडमा विद्यार्थीमाथि दबाव बढाउने र घर घरमा अभिभावकलाई फोन गरेर कलेजको विरुद्धमा नबोल्न चेतावनी दिने काम पनि कलेजले गरिरहेको छ। कक्षा 12 को परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूले पर्सिदेखि सुरु हुने परीक्षाका लागि 2 दिन मात्र बाँकी हुँदा पनि प्रवेश पत्र पाउन सकिरहेका छैनन्। शुल्क नतिरे परीक्षा दिनबाट नै वञ्चित गराइने धम्की दिएपछि केही अभिभावक र विद्यार्थीहरूले मनोमानीपूर्ण शुल्क तिर्न विवश भएका छन् भने कस्तो शिक्षालय हो यो? के यसरी ठाडे लुट्न छुट्छ मोर्गन कलेजलाई? कसको आडमा र साथमा विद्यार्थी र अभिभावकबाट यसरी शुल्क असुलिरहेको छ कलेजले? कल 24 को आजको श्रृङ्खलामा विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ र यसका अलावा तपाईँ दर्शक महानुभावसँग कुनै समस्या र जिज्ञासा रहेका छन् भने हामीसँग तपाईँहरू प्रत्यक्ष टेलिफोन सम्पर्क र भाइबर मार्फत जोडिन सक्नुहुनेछ। त्यसैगरी हामी समय रहेसम्म यसअघि प्रसारण भएका विभिन्न विषयको रिपोर्टहरूको फलोअप पनि गर्नेछौँ र तपाईँ दर्शकको गुनासोलाई चाहिँ प्रत्यक्ष लिने पनि कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने हाम्रो टिभी स्क्रिनमा तपाईँहरूले हाम्रो टोल फ्री नम्बर देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईँहरूले टेलिफोन सम्पर्क गर्दा शुल्क लाग्ने छैनन्। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र एनसेल प्रयोग गर्नुहुन्छ भने हाम्रो एनसेल नम्बर पनि रहेको छ 98 015 72424 र देश तथा विदेशमा रहनु भएको छ, विभिन्न समस्यासँग जुधिरहनु भएको छ भने तपाईँले हामीलाई इन्टरनेटको पहुँच छ भने भाइबर मार्फत पनि भिडियो बनाएर र प्रत्यक्ष सम्पर्कमा आएर कुराकानी गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। त्यसगरी तपाईँले हामीलाई विभिन्न हाम्रो सोसल साइटहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो व्हाट्सएप, त्यसैगरी फेसबुक र युट्युबमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। यति बेला तपाईँहरू देश तथा विदेशमा रहनु भएको छ र तपाईँको व्यक्तिगत समस्या रहेका छन् अथवा विभिन्न निकायसँग तपाईँको समस्याले सम्बन्ध राख्छ, तर सम्बन्धित निकायले तपाईँलाई त्यो समस्या निराकरणको लागि पहल गरिदिएको छैन भने पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हामी सम्बन्धित निकाय र सम्बन्धित संस्थासँग पनि यो विषयमा तपाईँहरूको समस्याको विषयमा प्राथमिकताका साथ कुराकानी गर्नेछौँ। यति बेला भने कार्यक्रम कल 24 मा कोही सर्वसाधारण जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो सिराहाको लाहानकोबाट नम्बर 13 बाट शिवराम आमात बोल्दैछु। सिराहाबाट तपाईको शुभ नाम? शिवराम आमात। यहाँको समस्या, गुनासो, जिज्ञासा के थियो होला, बताउनुस्। मेरो समस्या भने म यहाँ लाहान 13 बाट बोलेको। मेरो घर म एउटा अनि एउटा घरबाट सुधार गर्दाखेरि घरबाट पानालाई दिन मासु गर्नु थिएन। तपाईको समस्या यही हो? हो। तपाईको लाहानको समस्या हो कि अन्य स्थानको समस्या हो? लाहानकै हो, लाहानकै समस्या। लाहान वडा नम्बर 13। हजुर,
तपाईको यो समस्या हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ र तपाईको यो समस्याको समाधानको लागि हामी कोसिस गर्नेछौँ। तपाईले हामीलाई सम्पर्क गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला सिराहाबाट हाम्रा दर्शक महानुभाव जोडिनु भएको थियो। उहाँको समस्यालाई पनि हामी प्राथमिकताका साथ सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्नेछौँ। दर्शक महानुभाव, यति बेला हामी सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ र तपाईहरूले पनि कुनै समस्या छ, कुनै समस्यासँग जुधिरहनु भएको छ अथवा विभिन्न सामाजिक सरोकार राख्ने सङ्घ संस्थाले अनियमितता गरेको तपाईहरूले गुनासो पाउनु भएको छ, त्यो अनियमितताको साक्षी तपाईँ हुनुहुन्छ भने पनि हामीलाई तपाईँहरू भिडियो मार्फत र टेलिफोन मार्फत पनि तपाईहरू जोडिन सक्नुहुनेछ। दर्शक महानुभाव, केही अघिको श्रृङ्खलामा हामीले कार्यक्रम प्रस्तुत गरिरहेका थियौँ र वसुन्धरास्थित मोर्गन कलेजका विद्यार्थी साथीहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र हामीले यो विषयलाई प्राथमिकताका साथ उठाएका छौँ र स्थलगत रूपमा त्यहाँ पुगेर रिपोर्टिङ पनि गरिरहेका छौँ र आज पनि हाम्रो टिम मोर्गन कलेजमा पुगेको थियो र त्यहाँको कलेज प्रशासनलाई हामीले विद्यार्थीबाट चर्को शुल्क लिएको विद्यार्थीले गुनासो गरेका छन् भनेर कुराकानी गर्न खोज्दाखेरि कलेज प्रशासनले हामीसँग कुराकानी गर्न मानेन र अभिभावक सङ्घका प्रतिनिधिलाई लिएर हामी त्यस कलेजमा पुगेका थियौँ जहाँका विद्यार्थीहरू विभिन्न स्थानबाट मोर्गन कलेजमा अध्ययनरत थिए। कक्षा 12 को प्रवेश परीक्षा लिन जाँदाखेरि कलेजले चर्को शुल्क यति मनोमानी कि विद्यार्थी पछि फरक शुल्क निर्धारण गरेर पैसा असुलिरहेको थियो र यस विषयमा हामीले विस्तृत जानकारी पनि लिन खोजिरहेका छौँ र आजको कार्यक्रममा हामी विशेष रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ। हामीले स्थलगत रूपमा गएर तयार पारेका छौँ आजको रिपोर्ट। भर्खरै मात्र हाम्रो टिमले कलेज लगायत काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को कार्यालय लगायत अन्य सम्बन्धित निकायमा पुगेर पनि यो विषयमा विस्तृत जानकारी लिने कोसिस गरेको छ र विभिन्न विद्यार्थीहरूले हामीलाई भाइबर मार्फत, हाम्रो टेलिफोन सम्पर्क मार्फत जो मोर्गन कलेजमा यति बेला अध्ययनरत थिए ती विद्यार्थीहरूले गुनासो गरेका थिए। करिब 1 दिन मात्र बाँकी छ, पर्सिबाट परीक्षा सुरु हुँदैछ, तर यो अवस्थामा कलेजले अभिभावकको ढाड सेक्ने गरी ती विद्यार्थी जो विगत 2 वर्षदेखि त्यो कलेजमा अध्ययनरत थिए, यो लकडाउनको कारणले गर्दाखेरि, कोरोना महामारीको कारणले गर्दाखेरि परीक्षाको मिति सरेको थियो निर्धारित समयभन्दा पछि र यो परीक्षाको लागि जब कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू कलेज परिसरमा प्रवेश पत्र लिन पुगे, ती विद्यार्थीहरूलाई पूर्व जानकारी बिना नै, अभिभावकहरूलाई पूर्व जानकारी नै नदिकन धेरै विद्यार्थीहरूलाई 12,000 एउटा प्रवेश पत्रको मात्र, जसलाई ब्याक लागेको छ, ब्याक एक्जामको एउटा प्रवेश पत्रको लागि मात्र कलेजले 12,000 रुपैयाँ उठाएको छ एउटा विषयमा ब्याक लागेको विद्यार्थीबाट। त्यसैगरी रेगुलर तर्फका विद्यार्थीहरूको त कुरै नगरौँ, 70,000, 44,000, 54,000, 1 लाखसम्म व्यक्ति नै पछि, विद्यार्थी नै पछि, अभिभावक नै पछि फरक रेट निर्धारण गरेर कलेजले यो किसिमको हरकत, यो किसिमको दादागिरी देखाएको छ। यो कलेजको रवैया सहन नसकेर जब विद्यार्थीले विरोध गरे, विद्यार्थीले के कारणले गर्दाखेरि कलेजले हामीलाई लकडाउनको समयमा अनलाइन कक्षा पनि सञ्चालन गराएको छैन, एउटा सेनिटाइजरको कलेजले हामीलाई 6,000 रुपैयाँ मागिरहेको छ, जब लकडाउन पछाडि कलेज नै सञ्चालन भएको छैन। गत चैतमा लकडाउन सुरु हुनुभन्दा अगाडि नै जब प्रिबोर्ड एक्जाम सकिएको थियो त्यस पछाडि कलेज नै सञ्चालन भएको छैन, यो समयमा के कारणले पैसा माग्दैछ कलेज प्रशासनले भनेर विद्यार्थीहरूले जवाब माग्न खोज्दा ती विद्यार्थीहरूलाई प्रहरीको नियन्त्रणसम्ममा पुर्याइयो। वसुन्धरा स्थित प्रहरी चौकीमा विद्यार्थी र केही अभिभावकले गएर निवेदन दिन खोजे, उजुरी दिन खोजे। कलेज प्रशासनले चर्को शुल्क उठाइरहेको छ मोर्गन कलेजले
यो विषयमा तपाईहरूले निवेदन लिनु पर्यो भनेर विद्यार्थी र अभिभावकले वसुन्धरास्थित प्रहरी चौकीलाई जानकारी गराउँदा प्रहरीले जाहेरी लिएन, निवेदन लिएन। तर सोही प्रहरी चौकीका प्रहरी सरहरूले कलेजमा विरोध गरेको भन्दै ती विद्यार्थीहरूलाई फोन गरेर धम्की दिएको हामीलाई अडियो प्राप्त भएको छ र विद्यार्थीहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। यति बेला सोही कलेजका विद्यार्थी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर म्याम नमस्ते। नमस्ते। तपाईहरूले प्रवेश पत्र पाउन सक्नुभयो त कलेजबाट? नै, हामीले अहिलेसम्म प्रवेश पत्र पाउन सकिरहेको छैन होइन। अनि त्यो सबै कुराहरू उठिसक्यो, हामीले प्रहरी चौकीमा पनि निवेदनहरू सबै दिइसक्यो होइन म्याम। हजुर। अनि त्यसपछि चाहिँ अब अहिले सोल्युसनै निक्लिराखेन कि उल्टै कलेजले भित्र पुलिसहरू राखेर अनि उनीहरू चाहिँ सुरक्षामा अनि के अरे पैसाहरू उठाइरहेको छ होइन। हजुर। अनि हाम्रो त पैसा सबै क्लियर भइसकेको, सबैको स्टुडेन्टको पैसा क्लियर भइसक्यो। तर पैसा चाहिँ हामी अहिले चाहिँ अब एडमिट कार्ड लिन जाँदाखेरि चाहिँ फेरि सब पैसा जोडेर अब के भनेर सेनिटाइजर यताउता भनेर चाहिँ ल्याइरहेको छ म्याम। अनि त्यहाँबाट हामीले चाहिँ अब यत्रो कुरा उठिसक्यो अनि तर अहिलेसम्म केही पनि सोल्युसनै केही निस्किराखेन म्याम। तपाईँ अहिले कलेज परिसरमै प्रवेश पत्र लिनको लागि हुनुहुन्छ कि तपाईँले हामीलाई कहाँबाट सम्पर्क गर्दै हुनुहुन्छ? हामी कलेज अगाडि नै छ म्याम। तपाईँहरू कलेजको परिसरमै हुनुहुन्छ तर तपाईँहरूलाई अहिलेसम्म प्रवेश पत्र दिएको छैन? नै म्याम, छैन। अहिले चाहिँ बाँकी पैसा बुझायो भने चाहिँ दिइरहेको छ म्याम, नत्र भने चाहिँ अहिले पनि दिइराखेन म्याम। अहिले चाहिँ 60% विद्यार्थीले चाहिँ अब बाध्यताले पनि बुझाइसक्यो म्याम। अब इक्जाम पछि नै छ अनि के भएर चाहिँ करिब 60% विद्यार्थीले यो परीक्षाबाट छुट्यो भने आफ्नो भविष्यको अमूल्य समय खेर जाने भनेर ती अभिभावक र विद्यार्थीहरूले चाहिँ यो कलेजले गरेको मनोमानीको कारण, यो धम्कीको कारण पनि प्रवेश पत्र लिन विवश छन् भनेर जानकारी गराउनुभयो। कलेजको म्याम अनि कस्तो भयो म्याम, पोलिटिकल पावर भएर पनि होला म्याम, माथिदेखि कुनै चासो केही राख्नु भएन क्या, हाम्रो कुरै नै सुन्दैन। कलेज प्रशासनले तपाईँहरूसँग कुराकानी गर्न खोजेको छ? नै म्याम, हामीहरू केही पनि छैन। उनीहरूले के को लागि यो पैसा भन्दाखेरि उनीहरूले चाहिँ जवाफै दिँदैन म्याम। तपाईहरूले कलेजको सम्बन्धित व्यक्ति, कलेजको जो सञ्चालक समिति, त्यस्तै गरी व्यवस्थापन समितिका कोही सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न खोज्दा उहाँहरू सम्पर्कमा आउनु भएको छ कि छैन? नै, छैन म्याम। उनीहरूलाई केही जवाफै छैन, यो के को लागि हो, किन उठाएको भन्दाखेरि उनीहरूलाई जवाफै छैन। हामीले पनि निरन्तर रूपमा यो विषयलाई फलोअप गरिरहेका छौँ विद्यार्थी साथी। हामी हाम्रो तर्फबाट र सम्बन्धित निकायलाई यसको प्रक्रिया के रहन्छ, कानुनी उपचार के रहन्छ भनेर आज यस कार्यक्रममा बुझ्ने जमर्को गरेका छौँ, कोसिस गरेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले टेलिभिजन हेर्दै रहनुहोला। दर्शक महानुभाव, अवैध शुल्क असुलेर विद्यार्थी र अभिभावकलाई पीडित बनाइरहेको काठमाडौँको मोर्गन कलेज कल 24 को निशानामा छ। कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूबाट कलेजले चर्को शुल्क असुल्न थालेको गुनासो आएपछि हामीले निरन्तर यो विषयलाई लिएर फलोअप गर्दै आएका छौँ। कलेजले विभिन्न शीर्षकमा अवैध शुल्क लिइरहेको छ, तर कलेजले तोकेको चर्को शुल्क तिर्न नसक्ने विद्यार्थीहरू बताउँदैछन् अबको 2 दिनपछि अर्थात् 9 गतेबाट विद्यार्थीहरूको परीक्षा सुरु हुन्छ, तर उनीहरूको हात अझैसम्म प्रवेश पत्र परेको छैन। यता शुल्क नबुझाएसम्म प्रवेश पत्र नदिने कलेज प्रशासनको अडान अझैसम्म कायमै छ। यस्तोमा केही विद्यार्थीहरूले त कलेज प्रशासनको जस्तो धम्कीबाट डराएरै भए पनि शुल्क बुझाएको भने अधिकांश विद्यार्थीहरू शुल्क बुझाउनै नसक्ने अवस्थामा छन्। तर विद्यार्थीहरूको भविष्यमाथि नै खेलबाड गरिरहेको कलेजले प्रहरीको आडमा नै शुल्क उठाइरहेको छ। यदि प्रवेश पत्र नपाएका कारण परीक्षा दिनबाट वञ्चित भएर ती विद्यार्थीहरू भविष्य बर्बादीको जिम्मेवारी कसले लिने? ती विद्यार्थीहरूको भविष्य बर्बाद हुनु र यो करिब 3 वर्ष यो अमूल्य समय खेर जानुमा कलेज जिम्मेवार छ कि छैन, यसको जिम्मेवार कसले लिने? कानुन तह कुनै पनि विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गराई उसको भविष्य अन्योलमा पार्न पाइँदैन। तर कलेज प्रशासनले 3 जना विद्यार्थीलाई प्रहरीको हिरासतमा समेत पुर्याइदिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
विद्यार्थीको भविष्य उज्यालो बनाउने जिम्मा लिएका निजी विद्यालयको नियत ठिक नभएपछि विद्यार्थीहरूको भविष्य कसरी अन्यलमा पर्छ त्यसैको एक उदाहरण बनेको छ काठमाडौँको मोर्गन कलेज, जसले कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूबाट अवैध शुल्क असुल्दै शिक्षाको नाममा व्यापार चलाइरहेको छ। कलेजले यसरी विभिन्न शीर्षकका नाममा अवैध शुल्क असुल गरिरहेको भन्दै विद्यार्थीहरूले गुनासो गरेका थिए। समस्या के हो भने अब यहाँ सब स्टुडेन्टहरूलाई अब ठगी गरेको, अब पैसा बढी मागेको एक्जाम दिनलाई, अब तिरिसकेको पैसा नि फेरि अब ओभर एक्स्ट्रा पैसा मागेको। म देखि आएँ सर एक्जाम दिन भनेर मेरो ब्याग छ, म हिजो बेलुका पुगेँ, अहिले एडमिट कार्ड लिन आएँ। एडमिट कार्ड लिन आइसकेपछि मेरो 11,000 रुपियाँ थपेको रहेछ है, मैले फुल पे गरिसकेको छु। अनि सर एकछिन सर, अनि मैले तिरिसकेको छु। अहिले एडमिट कार्ड लिन देऊ भन्दाखेरि 11,000 रुपियाँ दियो भनेर तपाईँले भन्नुभयो कि मैले एडमिट कार्ड चाहियो भन्दाखेरि इन्टरनल अस्ति मैले सर यो फर्म बनाउँदाखेरि एक्जाम फर्म बनाउँदाखेरि मेरो केही पनि पैसा थिएन। त्यो तपाईँले दिएको रसिद पनि छ सर, मैले घरमा राखेको छु, म लिएर आउँछु। म पैसा थिएन है भनेपछि आज आएपछि तपाईँले अहिले इन्टरनल भन्नुभयो। यो कोरोनाको बिचमा तपाईँले मलाई त्यस्तो के इन्टरनल दिनुभयो जसको कारणले मैले 11,000। हामीले भन्न खोज्छ कि हामीले अहिले पैसा दिँदैन, पैसा छैन हामीसँग, दिँदै दिनौँ भनेको पनि होइन। हामी एक्जाम दिन्छौँ तर हामी बिस्तारै दिन्छौँ। हामीले क्यारेक्टर त बिना पैसा नदिकन क्यारेक्टर त लैजान पाइन्न, सर्टिफिकेट लैजान पाइन्छ त पाइन्न नि त। अब हजुरहरूले न हामीलाई न हजुरले हामीलाई एनाउन्समेन्ट गर्नुभयो, केही पनि हामीलाई केही पनि थाहा छैन। हाम्रो काम के हो भने हामी एक्जाम दिन पाउनुपर्छ। बरु पैसा अहिले छैन भने हामीले सर्टिफिकेट लिनुभन्दा अगाडिसम्म जसरी पनि पे गर्छौँ अनि हामी क्लियर गर्छौँ। हाम्रो भनाइ नै त्यही हो। मैले सबै पहिलाको ड्यू अनि सबै तिरिसकेको थिएँ होइन। अनि अहिले अस्ति फर्म भर्दाखेरि चाहिँ कुनै पनि इन्फर्मेसन दिएन। अनि अहिले चाहिँ 81 अनि 27,000 चाहिँ तिर भन्छ क्या अझ फेरि। अनि त्यो चाहिँ कलेजको इन्टरनल भन्छ, तर इन्टरनलमा के हो त्यो चाहिँ देखाउँदैन क्या फेरि। 27,000 बढी पैसा निकाल्नु भयो, 27,000 दियो भने त्यो कलेजले दिने 60 नम्बर पाउँछौ, न त हामीले दिन सक्दैनौँ भन्ने कुरा गर्नुभयो। अब हामी त पैसा तिरेर त नम्बर त किन्ने होइन नि त। हामी त आफ्नो दुःखले गर्ने, ब्याक पेपर उसको फ्यामिली कारणले त्यस्तो दुःख थियो, उसले एक्जाम पनि राम्रोसँग दिन नपाएको खण्डमा चाहिँ उसले एक्जाम दियो न, विषयलाई त्यो आफ्नो ठाउँमा छ। तर पैसा दिए भने नम्बर 60 नम्बर पाउँछस्, न त 60 नम्बर पाउँदैनस् भन्ने जस्तो कुरा गर्नुभयो। अब पैसा दिने दे नभए एक्जाम दिन पाउँदैन, जे गर्नु छ गर भनेर भने। विद्यार्थीहरूले कलेजको कर्तुतबारे जानकारी गराएपछि हामीले सरोकारवाला निकायहरूको ध्यान आकर्षण पनि गरायौं, तर यो समस्या समाधान हुनुको साटो झन बल्झिएको छ। अहिले त प्रहरीकै आडमा विद्यार्थीहरूबाट कलेजले शुल्क उठाइरहेको छ। आइतबार अभिभावक संघका प्रतिनिधि सहित हाम्रो टिम कलेज पुग्दा त्यहाँ प्रहरीको आडमा विद्यार्थीहरूबाट कलेजले शुल्क उठाइरहेको थियो। यसबारे थप बुझ्न खोज्दा कलेजले हाम्रो टिमलाई प्रवेशमा समेत रोक लगायो, तर त्यहाँ केही विद्यार्थीहरूका अभिभावकले आफ्नो बाल बच्चाको भविष्यको चिन्ता गर्दै भए पनि तोकिए बमोजिमकै शुल्क बुझाइरहेका थिए भने अधिकांश विद्यार्थीका अभिभावक शुल्क बुझाउन नसक्ने भन्दै अडान कसिरहेका थिए। अनि मोर्गनले के दिएको छ त्यस्तो स्टुडेन्टलाई, के दिएको छ? स्टुडेन्टले भनोस्, स्टुडेन्टले भनिरहेछ बिचरा, उनीहरू आएर बिचरा बाहिर आएर भनिरहेछ हामीलाई यातना दिन्छ। 11-12मा पनि एउटा बहिनीले हिजो बोलिरहेको थियो न्युजमा, हामीलाई पाइपले हान्छ। होइन ल ठिक छ, यातना उस शारीरिकदेखि मानसिकदेखि उनीहरूलाई अहिले शारीरिक यातना त मान्छेलाई सल्भ गर्न सजिलो हुन्छ कि मेन्टली टर्चर भनेर सल्भ गर्न सजिलो। पर्सिको एक्जाम छ, एडमिट कार्ड 55,000 नतिरिकन एडमिट कार्ड दिन्न भन्छ के यसको मनोमानी होइन? उसको मनोमानी चल्छ यहाँ? चल्दैन नि। होइन उसलाई स्टुडेन्ट पाल्न गाह्रो छ, उसको म्यानेजमेन्ट ठुलो छ, पाल्न गाह्रो छ भनेदेखि ठिक छ भाइ बहिनी हो, हामीले चाहिँ यस्तो गर्नु पर्यो भनेर प्यारेन्ट्स बोलाएर प्यारेन्ट्ससँग सल्लाह गर्ने हो नि त। स्टुडेन्टलाई भाटा हान्ने, पुलिस लिएर आउने, भाटा हान्ने, यहाँ गर्ने त्यहाँ गर्ने त्यो होइन नि त। त्यो त भोलि पर्सि यिनीहरूले एक्जाम कसरी दिन्छ? यिनीहरूको भविष्य कसले लिन्छ जिम्मा? यिनीहरूलाई भोलि भाटा खाएर चौकीसम्म पुग्दाखेरि राति पुलिस स्टेसनबाट जब 12 पनि स्टुडेन्टलाई फोन आउँछ भनेदेखि के इज कलेज हो यो? यसलाई कलेज भनिन्छ? 5 लाख 6 लाख वर्षको तिरेर त हामी पढाउनलाई तयारी छौँ भने अब हामीले हाम्रो मायाले त स्कलर दिएको होइन हेर्नु। अनि त्यस पछाडि फेरि अब यो 1 वर्ष भइसक्यो। अस्ति अब वैशाख 8 गते एक्जाम तोक्दाखेरि पनि त त्यो बेला यति पैसा लाग्छ भने त हामी एकदम क्लियर हुन्थ्यौँ नि त। अब अहिले आएर चाहिँ तपाईँको 1 वर्षपछि यति लाग्छ भन्दाखेरि कसरी दिने भन्नु त? के हिसाबले दिने? त्यो त सिधै पैसा कमाउने नियत भयो भएन भन्नु न। यो त एकदम दलाली पेसा भयो नि त। यो शिक्षामा यस्तो दलाल गर्न पाइन्छ? यो कुनै यो राजनीति गरे जस्तो भएन। जे मन लाग्यो त्यही गर्नु,
पैसा दियो भने इक्जाम हुन्छ नभए हुँदैन भन्ने यस्तो जबरजस्ती कुरा भयो कि अनि भएपछि मलाई चित्तै बुझेन। तिरिसकेको थिएँ, तिरिसकेपछि कलेजबाट अब पर्सिबाट इक्जाम छ भनेर म्यासेज गयो मोबाइलमा। अनि बाबुलाई मैले एडमिट कार्ड लिन जाऊ बाबु भनेको, मम्मी मेरो त 55,000 तिर्न पर्ने भयो भने फर्केर आयो। अनि म अस्ति आयो होइन, अस्ति आएपछि अनि यहाँ घर बुझ्दाखेरि तिर्नै पर्छ भन्यो होला, तिर्नै पर्ने भयो। कति अहिले मसँग यति छ सर, इक्जाम त आउन लागिसक्यो कि हजुरले सुरुमै भन्नुपर्थ्यो, इन्डिङमा आएर भनेर मेरो छोराले के गर्नु भविष्य बिग्रिन्छ। 12को साइन्स लिएर पढ्दैछ अहिले, 12को हो होइन। अनि त्यसपछि म साइन गर्नुपर्ने ठाउँमा कुन ठाउँमा साइन गर्ने भनेर म माथिसम्म पुगेँ। म साइन गरिदिन्छु, मैले अहिले यति पैसा ल्याएको छु, 2 दिन बाँकी छ एउटा इक्जाम दिन त दिनुहोस् भनेपछि हुन्छ ठिक छ, तपाईँले फुल तिरेर लान सक्नुहुन्छ भने लैजानुहोस्, होइन भने तपाईँ अहिले घर जानुहोस्, हाम्रो शनिबार मिटिङ छ, अनि मिटिङ सकिएपछि तपाईँले फोन गर्नुहोस् भन्नुभयो। अनि मैले घर पुगेर 4 बजे मिटिङ सकिन्छ भन्नुभयो होइन। 4 बजे पछाडि कति फोन गरेँ, फोनै रिसिभ गर्नु भएन के सरले। कलेजले रकम बुझाइसकेका विद्यार्थीबाट पनि अनावश्यक शुल्क लिन थालेपछि विद्यार्थीहरूका अभिभावक पनि चिन्तित छन्। कलेजले विद्यार्थीबाट 11,000 देखि 70,000सम्म असुलिरहेको छ, जसको विरोध विद्यार्थीहरूले निरन्तर गर्दै आएका छन्। तर तिनै मध्येका 3 जना विद्यार्थीहरू बिहिबारदेखि अहिलेसम्म प्रहरीको नियन्त्रणमा छन्। कलेज प्रशासनले विद्यार्थीहरूले अराजक गतिविधि गरेको भन्दै उजुरी गरेपछि ती विद्यार्थीहरूलाई महानगरीय प्रहरी वृत्तले पक्राउ गरेको थियो। तर अबको 2 दिनपछि ती विद्यार्थीहरूको परीक्षा छ। तर यति बेला केही विद्यार्थीहरू प्रहरी नियन्त्रणमा त केहीको हातमा प्रवेश पत्र नै परेको छैन। अहिले कस्तो कुराहरू उहाँहरूले चाहिँ नि कुनै पनि हालतमा पैसा नबुझाइकन जाँच दिलाउन सकिन्न भन्ने पहिला कुरा राख्नुभयो। हामीले के भन्यो भनेदेखि सक्नेले त बुझाएकै छन् नि, बुझाउन सक्नेसँग नलिनु त हाम्रो भनाइ होइन। नसक्नेले किन केही समय माग्दाखेरि पनि नदिने जुन कुरा उहाँहरूले राख्नुभयो यो कदापि हुन सक्दैन। र थुनिएको विद्यार्थीलाई अहिले तुरुन्तै उहाँहरूले यहाँ स्कुलबाट खबर गरेर विद्यार्थी छोडाउने र लिनुपर्ने, यदि कसैले अहिले तुरुन्तै बुझाउन नसक्ने अवस्था छ भने एउटा टर्म्स कन्डिसन राखेर चाहिँ उहाँहरूले राख्नुहोस्, तर विद्यार्थीलाई चाहिँ जाँच दिनेबाट वञ्चित गर्न पाइँदैन भन्ने कुरा हामीले राख्यौँ। शिक्षा मन्त्रालयलाई ध्यान आकर्षण गराएका छौँ, सम्बन्धित निकायहरू स्थानीय पालिकालाई गर्छौँ, यो छानबिन हुनु जरुरी छ। हेर्नुहोस् है, हामीले छानबिन समिति मागको कुरा उठाएका छौँ। इस्यु आइसकेपछि सत्य के हो भन्ने कुरो त सत्य तथ्य चाहियो। त्यसको निमित्त सम्बद्ध निकायले तत्काल छानबिन समिति गठन गरेर विद्यार्थीहरूले तिरेका के हो, पहिला शुल्क कति तिर्नुपर्ने थियो, शुल्क स्वीकृति छ कि छैन, ऐन कानुन नियमसँग छ कि छैन भनेर त्यो कुरा हामीले माग गरेका छौँ। त्यो हामी अभिभावक महासङ्घ अभिभावक सङ्घले हामी सम्बद्ध निकायको ध्यान आकर्षण गराएका छौँ। तपाईँहरूको कार्यक्रम मार्फत पनि भन्छु कि पहिला छानबिन समिति बनाऊ, छानबिन गरौँ। तिर्नु ठिक थियो कि थिएन, उठाउनु ठिक थियो कि थिएन, लिनु ठिक थियो त्यो पनि रहन्छ। सँगसँगै पर्सिको जाँचबाट कोही विद्यार्थी वञ्चित हुन पाइँदैन, कोही पनि विद्यार्थी वञ्चित हुन पाइन्न र विद्यार्थी थुनिएका विद्यार्थी निकालिनुपर्छ, उनीहरू परीक्षामा बस्नुपर्छ। बाँकी कुरा वार्ता र संवादका माध्यमबाट हल गरेर जाने, पैसा बिना मान्छे परीक्षाबाट वञ्चित हुन पाइन्न भन्ने हाम्रो बटम लाइन त्यो भनेका छौँ। कलेज प्रशासनको यस्तो रवैयाले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भइरहेको प्रश्न हुन्छ। तर पनि सम्बन्धित निकाय किन मौन? दर्शक महानुभाव, यति बेला यही विषयको हामीले फलोअप गर्न गइरहेका छौँ र यति बेला हामीसँग केशव पुरी जोडिनु भएको छ, जो अभिभावक सङ्घको अध्यक्ष समेत रहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। केशव सर, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हस्, धन्यवाद सर। अब स्थलगत रिपोर्टिङ गर्ने बेलामा हामी तपाईँहरूसँगै गएका थियौँ, कलेज प्रशासनको प्रतिक्रिया कस्तो छ सर? कलेज प्रशासनको प्रतिक्रिया सुरुमा भन्नुहुन्छ भने उहाँहरूको रवैया ठिक थिएन। उहाँहरूले अप्ठ्यारोमा पारेर अभिभावक र विद्यार्थीहरूसँग जसरी पैसा असुल्न पर्ने त्यो असुल्न खोज्नु भएको थियो। हामीले पहिला पनि भन्दै आएका कुरा के थियो भन्नुहुन्छ भने सक्ने विद्यार्थीले अब शुल्क बुझाउनुहुन्छ, नसक्ने विद्यार्थीलाई शुल्क चाहिँ लिनलाई बाध्य नगरियोस् भन्ने हाम्रो भनाइ थियो। उहाँहरूले यो विषयमा चाहिँ नि के गर्नुभयो भन्नुहुन्छ भने यो अप्ठ्यारो समय पारेर शुल्क बुझाइसकेका विद्यार्थीहरूलाई पनि अहिलेको यो समयमा जुन चाहिँ नि जाँचको समयमा आएर 2 दिन अगाडि आएर तपाईँहरूले चाहिँ पैसा पुरा क्लियर गर्नु भएन भने तपाईँले जाँचमा सरिक हुन पाउनुहुन्न भन्ने किसिमको कुराहरू आएपछि त्यहाँ धेरै बवालहरू भयो। विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिनुपर्छ न्युज 24लाई। तपाईँहरूको टिमले गएर जुन कुरा उठान गर्यो त्यसको पछि हामी पनि लागेर गयौँ र हामी गएर त्यहाँ चाहिँ शालिग्राम सरसँग चाहिँ शालिग्राम आचार्यसँग बसेर कुरा गऱ्यौँ। उहाँले कुरा गर्दाखेरि कुनै पनि हालतमा पैसा नबुझाइकन कसरी विद्यार्थीलाई चाहिँ जाँचमा सरिक गराउने भन्ने कुराहरू उठाउनु भयो। लामो डिस्कसन पछि हामीले के भन्यो भने कुनै पनि हालतमा तपाईँहरूले यदि विद्यार्थीलाई यो जाँचमा सहभागी गराउनु भएन भने हाम्रो पहलमा हामी अन्तै पनि उहाँहरूलाई चाहिँ जाँच लिन लगाउँछौँ। तपाईँहरूले गर्नु भएन भने
तर त्यो अवस्था आयो भने तपाईँहरूको स्कुललाई राम्रो हुने छैन, तपाईँको कलेजलाई भन्ने कुरा गरिसकेपछि लास्टमा एउटा सहमतिमा हामी पुगेका छौँ। सहमति भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ नि दिन सक्ने विद्यार्थीसँग पैसा लिइराख्नु पनि भएको छ। तर हाम्रो त्यसमा पनि भनाइ चाहिँ के भने अहिले स्थानीय निकायले शुल्क तोक्ने काम पनि स्थानीय निकायलाई दिएको छ। स्थानीय निकायसँगको समझदारीमा पैसा उहाँहरूले शुल्क लिनलाई हाम्रो आपत्ति केही पनि रहेन। तर त्योभन्दा बढी शुल्क लिएको छ भने एउटा चाहिँ नि कमिटी बनाएर त्यो कमिटीले निर्धारण गरेको चिज मात्रै गर्न पाइन्छ, अन्यथा पैसा उठाउन पाउनुहुन्न भनिसकेपछि उहाँहरू त्यो कुरामा राजी हुनुभएको छ र कुनै पनि विद्यार्थीले जाँच दिनबाट वञ्चित हुने छैनन् भन्ने किसिमको आश्वासन दिनुभएको छ। र थुनेका विद्यार्थीलाई पनि तुरन्त तपाईँहरू निकाल्नुहोस् भनेर हामीले भनेका छौँ। आज त्यहाँ उहाँहरूलाई पनि निकाल्छु भन्ने प्रतिबद्धता जनाउनु भयो। तर यस्तो काम यो अवस्थामा यो कोभिडको यस्तो सङ्क्रमण फैलेको बेलामा आम विद्यार्थी र अभिभावकलाई जसरी उहाँहरूले चाहिँ नि एउटा टुलको रूपमा प्रयोग गर्न खोज्नु हो, यो साह्रै दुःखद कुरा छ। यो विषयमा संस्थागत विद्यालयका अर्गनाइजेसनसँग पनि हामीले कुराहरू सुरु गरिसकेका छौँ। कार्यालयको प्रमुखसँग कुरा गरिराखेका छौँ। हजुर केशव सर, जस्तो त्यहाँ स्थलगत रूपमा पनि देखियो, अब उहाँहरूले कलेज प्रशासन र तपाईँहरूले कुरा गरे अनुसार सक्ने विद्यार्थीले तिर्ने, नसक्ने विद्यार्थीहरूलाई केही सहुलियत गरिदिनुहोस् भनेर कुराकानी पनि भयो भनेर तपाईँले यति बेला हामीलाई जानकारी गराइरहनु भएको छ। धेरै विद्यार्थीहरूले प्रिबोर्ड भन्दा अगाडि नै त्यहाँ ड्यू क्लियर गरिसकेका थिए। वार्षिक रूपमा धेरै काम बुवाले गरेर त्यहाँ पैसा तिरिसकेका थिए। तर लकडाउनमा न त्यहाँ अनलाइन कक्षा पढाइयो, न कुनै अध्ययन गर्ने कुनै वातावरण बनायो त्यो कलेजले। अहिले आएर विद्यार्थी नै पछि, अभिभावक नै पछि फरक रेटमा पैसा मागिरहेको छ। र अर्को कुरा, तपाईँ अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ। ती अभिभावकहरू जसले आफ्नो छोराछोरीलाई काठमाडौँमा कोठा लिएर पढ्न राखेका थिए, अभिभावकहरू यति बेला आफ्नो स्थायी थापथलोमा रहेका छन्। ती अभिभावकहरूले गुनासो गरिरहेका थिए। अभिभावकहरूलाई न कुनै कलेजले जानकारी दियो। 4 गतेसम्म, कार्तिक 4 गतेसम्म कुनै पनि जानकारी गराइएको छैन अभिभावकहरूलाई। तपाईँको जुन छोराछोरीले प्रवेश पत्र लिनको लागि यति पैसा तिर्नुपर्छ, तपाईँहरूको यति पैसा बाँकी रहेको छ, हाम्रो यो लकडाउनको कारणले गर्दाखेरि हामीलाई पनि समस्या छ भनेर कलेज प्रशासनले अभिभावकहरूसँग कुनै पनि औपचारिक कुराकानी गरेको छैन। न टेलिफोन सम्पर्क गरेको छ, न कलेजमा नै उपस्थिति गराएर गरेको छ। तपाईँले सहमति भन्नुभयो, भर्खरै मात्र हामीलाई विद्यार्थीले टेलिफोन सम्पर्क गरेका छन्, जस्तो त्यहाँ सक्नेले तिर्ने होइन। यो समय कस्तो छ भन्दाखेरि एक दिन पछाडि कक्षा 12 को परीक्षा रहेको छ। प्रवेश पत्र लिनको लागि त्यो लाइनमा विद्यार्थीहरू बसिरहेका छन्। धेरै अभिभावक र विद्यार्थीहरूलाई यो अमूल्य समय खेर जाला भनेर जसो तसो बाध्यात्मक अवस्था सिर्जना गराइदिएको छ कलेजले। अभिभावकको ढाड सेकेको छ। उहाँहरूले जस्तो तस्तो जोहो गरेर यति बेला प्रवेश पत्र लिइरहनु भएको छ। धेरै विद्यार्थीहरू हुनुहुन्छ जसले यति बेला परीक्षाको प्रवेश पत्र लिन सक्नु भएको छैन, जसले ड्यू क्लियर गरेर पनि फेरि पनि कलेजलाई पैसा तिरिरहनु परेको छ। यो परीक्षाको मुखमा आएर कलेजले यो देखाएको रवैयालाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? होइन, यो त वास्तविकता त के हो भनेदेखि यही समय पारेर अभिभावक र विद्यार्थीलाई पीडा दिने काम भएको छ। यसमा त हामीले नकारेकै छैनौँ। तर योभन्दा पनि ठुलो कुरा, हामीले त्यति गरिसकेपछि पनि महानगरपालिकाको शिक्षा हेर्ने युनिटबाट पत्र काटेर त्यो पत्र 3 ठाउँमा बोलाएर छ। सम्बन्धित वडा कार्यालय, सम्बन्धित स्कुललाई र चाहिँ नगरपालिकाले पत्र काटिसकेको छ। र त्यसमाथि त्यहाँ मात्रै निर्भर नगरिकन हामी 3 नम्बर वडा अध्यक्ष दीपक केसीज्यूलाई पनि गएर हामीले विषयमा चाहिँ अवगत गरायौँ। उहाँले पनि यो चिज तपाईँ आज उहाँको भनाइ र हाम्रो भनाइ केमा सहमति भएर अहिले निस्क्यौँ भने हामी वडा अध्यक्षज्यूसँग चाहिँ यदि आज बेलुकासम्म ती सहज रूपले ती विद्यार्थीहरूले चाहिँ पढ्न जाँच दिन पाउने व्यवस्था गरिएन भने भोलि फर्स्ट आवर फेरि हामी तपाईँहरूको साथ लिएर हामी पुनः स्कुलमा जानेछौँ। आज उहाँहरूले दिनुभएको प्रतिबद्धता पुरा गर्नु भएन भने ती विद्यार्थीहरूले फेरि ढोकामा बसेर चाहिँ त्यो नि शुल्क लिएर आउने कुरा गरियो भने भोलि गएर त अर्को गर्ने व्यवहार त हामीले आफ्नो तरिकाले गरिराखेका छौँ। शिक्षा मन्त्रालयका प्रवक्ता ज्यूसँग पनि हाम्रो 2-3 चरण कुरा भइसक्यो।
केशव सर उहाँहरूले तपाईँलाई कलेज प्रशासनले तपाईँ र तपाईँको प्रतिनिधिहरूलाई प्रतिबद्धता त जनाउनु भयो तर प्रतिबद्धता उहाँहरूले पुरा गर्नुभएको छैन सर किनभने यो विषय गत कार्तिक 4 गते उठेको विषय हो केशव सर जुन प्रतिबद्धता दिनुभएको थियो हामीले दिएको प्रतिबद्धता अनुसार उहाँले गर्नु भएन भने भोलि गएर त हामीले स्कुल प्रशासनसँग के गर्नुपर्छ त्यो कुराहरू पनि गर्नेछौँ र हामीले परीक्षा कार्यालयसँग कुरा गरेर यस्तो अवस्था आयो भने यस्तो अवस्थामा हामीले धेरै ठाउँमा यस्ता काम पहिला पनि गरेका छौँ स्कुलले बदमासी गरेर लास्ट मोमेन्टमा आएर चाहिँ विद्यार्थीमाथि अन्याय हुँदाखेरि त्यो बेलामा हामीले दिलाउने काम अभिभावक सङ्घकै पहलमा भएको थियो त्यो कार्य पनि हामी गर्न पछाडि पर्दैनौँ त्यो किसिमको कुराहरूको पुनरुत्थान पनि हामीले गरिसकेका छौँ तर सम्बन्धित निकाय हामी त राज्यको संयन्त्र होइनौँ हामी सामाजिक संस्था हो हामीले यो चिजलाई चाहिँ नि भनिभूत रूपले बाहिर राखिसकेका छौँ र त्यो नहुने अवस्था आएछ भने ती विद्यार्थीहरूलाई जाँच दिनलाई कुनै पनि हालतमा रोक्ने छैनौँ हामीले आफ्नै तरिकाले हाम्रो आफ्नो तरिकाले जाँच दिने बाटो तयार गर्छौँ तर त्यो अवस्था जहाँसम्म लाग्छ नआउन सक्छ अहिले हामी चाहिँ 4 सङ्घका अध्यक्ष चाहिँ पुरीजीसँग मैले कुरा गरिसकेँ त्यसपछि धेरै चाहिँ सम्बन्धित निकायसँग कुरा गरिसकेको हुनाले उहाँहरूले बुद्धि पुऱ्याउनु हो भने जति पनि शुल्क नबुझाएको विद्यार्थीहरू छन् त्यहाँ बुझाउन नसकेका विद्यार्थीहरूलाई छन् उहाँहरूलाई क्राइटेरिया राखेर बरु अहिलेको पैसा चाहिँ हामी पछि बुझाउँछौँ तर त्यो पनि बुझाउनु पर्ने रहेछ भने बुझाउँछौँ भन्ने हिसाबको चाहिँ गरेर भए पनि उहाँहरूलाई चाहिँ राजनीति वातावरण गराउँछौँ उहाँहरूले भन्नुभएको हुनाले हामी त्यहाँबाट फर्केर आएका छौँ त्यो विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ त्यहाँबाट त्यहाँका विद्यार्थी छ हामी पनि अहिले सम्पर्कमै छौँ अभिभावकको सम्पर्कमा छौँ हामी यो विषयमा शुभ लागेर बस्ने छैनौँ केशव सर जस्तो अब तपाईँहरू अभिभावकहरूको हक हितको लागि नै यसरी आवाज उठाइरहनु भएको छ तपाईँ स्वयं अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ सर अब यो विषय मङ्सिर 4 गते हामीले लाइभ कार्यक्रम प्रसारण गरिरहँदाखेरि त्यहाँबाट प्रत्यक्ष रूपमा विद्यार्थीहरूले सम्पर्क गरेर उठाएको विषय थियो 5 गते गएर विद्यार्थीहरूले ओडामा निवेदन पनि दिए सर र विद्यार्थीहरूले 4 गते हामीसँग सम्पर्कमा आउनुभन्दा अगाडि नै वसुन्धरा स्थित प्रहरी चौकीमा गएर प्रहरीलाई केही अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले गएर कलेजले चर्को शुल्क लिइरहेको छ भनेर उजुरी दर्ता गराउन खोजे तर त्यहाँ निवेदन उजुरी लिएन प्रहरीले तर त्यसैको बेलुका जब विद्यार्थीहरूले यो चर्को शुल्क किन लियो जुन शुल्कको शीर्षक नै छैन हाम्रा अभिभावकले शुल्क तिरिसकेका छन् भनेर विद्यार्थीले विरोधको आवाज त्यहाँ जनाए पछाडि विद्यार्थीहरूलाई टेलिफोन सम्पर्क गरेर धम्काइएको छ प्रहरीले टेलिफोन सम्पर्क गरेर धम्काएको हामीलाई सामग्रीहरू यति बेला प्राप्त भएको छ प्रमाणहरू प्राप्त भएको छ थुनामा परे र अर्को स्कुलको डाटामा त अर्को 18 जना विद्यार्थीलाई खोजी गरेर उहाँले जेल हाल्ने तयारी राख्नु भएको छ हजुर यो पनि तपाईहरुलाई पनि जानकारी छ यो हामीलाई जानकारी छ सर हामी स्वयंले गएर महाराजगञ्ज स्थित प्रहरी हिरासतमा भएका विद्यार्थी भाइ बहिनीलाई भेटेर आएका छौं हजुर हजुर त्यस कारणले पनि हाम्रो वडा अध्यक्षज्यूलाई यी कुराहरू सबै अवगत गराएर आवश्यक पर्दा भोलि फर्स्ट आवरसम्म यी इन्फर्मेसनको आधारबाट कतिले त्यहाँ जाँच दिन पाउने अवस्था सिर्जना हुन्छ कतिले त दिन पाउने अवस्था हुँदैन आकलन गरेर भोलि पुनः हामी 10 बजे जम्मा भएर त्यहाँ जाने केशव सर हामी पनि तपाईहरुसँगै फलो गर्नेछौं यो विषयलाई तपाईहरुले यो आवाजलाई सशक्त रूपमा उठाइदिनुहोस् ती अभिभावक र ती विद्यार्थी परीक्षा दिनबाट वञ्चित नहुन् ती अभिभावकको यो समयमा ढाड सेक्ने काम कलेज प्रशासनले नगरोस् हामी पनि प्रतिबद्ध छौं यस कुरामा विद्यार्थीको भविष्यलाई खेलवाड गर्न पाइदैन भन्ने विषय हस् तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद केशव सर धन्यवाद यति बेला हामीसँग केशव पुरी जो अभिभावक संघका अध्यक्षज्यू जोडिनु भएको थियो टेलिफोन लाइनमा यति बेला हामीसँग विद्यार्थी नेता हुनुहुन्छ एन महर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अनेरा सोभिउका नेता समेत हुनुहुन्छ उहाँ अनि सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा सर एउटा संवेदनशील विषय जुन हामीले नारा पनि लगाइरहेका छौं शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ सरकारले पनि बताइरहेको छ माध्यमिक तहसम्मको जुन शिक्षा हरेक नागरिकले निशुल्क पाउने भनेर तर यो प्राइभेट कलेजहरू सञ्चालन गरेको र यो प्राइभेट कलेजहरूले उठाएको यो शुल्क देख्दाखेरि त्यो कानुन त्यो नारा व्यवहारमा कहिले पनि उत्रेन सर एउटा तपाईलाई घटनाक्रम जानकारी गराएँ
वसुन्धरा स्थित मोर्गन कलेजले सबै विद्यार्थीबाट शुल्क लिइसकेको थियो गत चैत महिनामा प्रिबोर्ड इक्जाम हुने बेलामा। जब लकडाउन भयो कोरोना महामारीको कारणले त्यस पछाडि विद्यार्थीहरू घरमा थिए र गत मङ्सिर 4 गते ती विद्यार्थीहरू कक्षा 12 को परीक्षाको लागि प्रवेश पत्र लिन कलेज परिसरमा पुग्दाखेरि विद्यार्थी नै पछि ब्याक पेपर एउटा विषयको दिने विद्यार्थीबाट 12,000 रुपैयाँ, साइन्स पढेका विद्यार्थी कसैबाट 44,000 रुपैयाँ, कसैबाट 54,000 रुपैयाँ, कसैबाट 70 देखि 1 लाखको हाराहारीमा कलेज प्रशासनले पैसा माग्यो र त्यो पैसा हामीले ड्यू क्लियर गरिसकेको छ हाम्रो अभिभावकले भनेर त्यहाँ विद्यार्थीहरूले विरोध गरे र केही विद्यार्थी करिब 3 जना विद्यार्थी भाइहरू यति बेला महाराजगञ्ज स्थित प्रहरीको हिरासतमा छन्। ती विद्यार्थीहरूले आजको दिनसम्म प्रवेश पत्र पाएका छैनन् सर, जबकि परीक्षा मङ्सिर 9 गतेबाट सुरु हुँदैछ। विद्यार्थीहरूमाथि यो किसिमको अन्याय भएको छ सर। हजुर, प्रश्नका लागि र तपाईको यो हजुर सर, हामीले शिक्षालाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेका छौँ र शिक्षा निशुल्क हुनुपर्छ। अझ यसमा हामीले 8 कक्षासम्मको शिक्षा निशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निशुल्क हुनुपर्छ भनेर संवैधानिक रूपमै ग्यारेन्टी गरिएको व्यवस्था हो। हजुर, तर यसको कार्यान्वयन खिचलो भएको छ। यसमा हामी पनि चाहिँ गम्भीर छौँ। यो कार्यान्वयन अविलम्ब गरिनुपर्छ। शिक्षालाई चाहिँ राज्यको दायित्वभित्र ल्याएर चाहिँ शिक्षा अनिवार्य निशुल्क गर्ने कुरामा राज्य गम्भीर हुनुपर्छ भन्ने कुरामा हाम्रो आवाज बुलन्द हामीले गरिरहेकी छौँ। र पछिल्लो समय चाहिँ खास गरिकन शिक्षालाई व्यापारको विषय बनाइरहेको, शिक्षालाई चाहिँ एउटा चाहिँ नाफा कमाउने अस्त्रका रूपमा प्रयोग गरिएको छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ। हामी घोर भर्त्सना गर्न चाहन्छौँ र हामी निरन्तर रूपमा यसका विरुद्धमा आवाज उठाइरहेकै छौँ। र जुन मोर्गन कलेजको घटना भन्नुभयो त्यो पनि त्यसैको उपज हो भन्ने लाग्छ। म त्यो मोर्गन कलेजको घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र त्यो चाहिँ मोर्गन कलेजका घटनाका दोषीहरू जो हुनुहुन्छ उहाँलाई अविलम्ब कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ र विद्यार्थीहरू जसरी चाहिँ हिरासतमा राखिएका छन् ती विद्यार्थीहरूलाई चाहिँ अविलम्ब रिहाई गरिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। और सर, अब तपाईहरु त विद्यार्थीहरूको हक हितको लागि आवाज उठाउने ती सम्पूर्ण विद्यार्थीहरूको लागि तपाईहरु उहाँहरूको आवाज उठाउनको लागि नै यो तपाईहरुको क्रान्तिकारी अभियान जारी रहेको छ। विद्यार्थीको हक हितका पक्षमा नै हामी हाम्रो आवाजहरू बुलन्द गर्छौं, हाम्रो लडाई लड्छौं। सर, मैले भने विद्यार्थीहरूले चाहिँ परीक्षा दिने पाउने वातावरण सुनिश्चित गरिनुपर्छ। उनीहरूलाई जसरी त्यो घटना घटाएर हिरासतमा लगिएको छ अविलम्ब रिहाई गरिनुपर्छ र त्यो घटनाका दोषीलाई कारवाही गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो घटनाका सन्दर्भमा अरू धेरै कुरा चाहिँ मैले त्यसको डिटेलमा म थप पनि बुझ्छु हैन। थोरै म हजुरलाई विस्तृत जानकारी पनि गराउँछौं किनकि यो विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौं। यो विषय गत मङ्सिर 4 गते विद्यार्थीहरू त्यो परिसरमा मोर्गन कलेजको परिसरमा कक्षा 12 को प्रवेश पत्र लिन पुगिसके पछाडि विद्यार्थीहरू र केही अभिभावकहरू गएर वसुन्धरा स्थित प्रहरी चौकीमा निवेदन दिन गएका थिए। कलेज प्रशासनले चर्को शुल्क लिन हामीलाई खोज्यो। हामीले चाहिँ शुल्क तिरिसकेका थियौं। के को शुल्क भन्दाखेरि शीर्षक पनि खुलाएन। कलेज प्रशासनले यो लकडाउनको यत्रो अवधिमा हामीसँग औपचारिक कुनै मिटिङ पनि गरेको छैन, टेलिफोन सम्पर्क पनि गरेको छैन भनेर अभिभावक र विद्यार्थी साथीहरूले उजुरी दिन खोज्दाखेरि त्यहाँको प्रहरी प्रशासनले त्यो उजुरी लिएन। जब विद्यार्थीहरू फर्केर हामीले कार्यक्रम यसै गरी प्रसारण गरिरहेका थियौं, ठिक यही समयको हाराहारीमा त्यहाँको कलेज प्रशासनको जुन कलेजको परिसरबाट विद्यार्थीहरू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का मेयर साहबसँग कार्यक्रममा वडा अध्यक्षज्यूसँग प्रत्यक्ष कुराकानी पनि गरेका थियौं यो विषयमा। उहाँले त्यहाँ प्रतिनिधि पठाउने र त्यो विषयमा विस्तृत जानकारी पनि लिने हामीलाई प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो र उहाँको प्रतिनिधिहरू त्यहाँ जाँदाखेरि कलेज प्रशासनले कुराकानी गर्न खोजेन र बेलुका जो विद्यार्थीहरूले त्यहाँ आएर यो चर्को शुल्कको विषयमा कलेज परिसरमा आवाज उठाएका थिए ती विद्यार्थीहरूलाई त्यही प्रहरी चौकीले टेलिफोन सम्पर्क गरेर बोलायो। भाइ तिमी यहाँ आऊ, तिमीसँग कुरा छ भने पछाडि ती 3 जना भाइहरू प्रहरी चौकीमा पुगे र ती भाइहरूलाई प्रहरीले अहिले महाराजगञ्जको हिरासतमा राखेको छ र 98 512 93 344 नम्बरको टेलिफोनबाट
रोमन श्रेष्ठ, स्मृति तामाङ, अञ्जना श्रेष्ठ, शीला कार्की भन्ने विद्यार्थी जो साइन्सको विषयमा अध्ययन गर्दै थिए साइन्स फ्याकल्टीमा, ती विद्यार्थीहरूलाई टेलिफोन सम्पर्क गरेर तिमीहरू प्रहरी चौकीमा आउँछौ भने आऊ, नत्र तिमीहरूको भविष्य ड्यामेज गरिदिन्छु भन्ने धम्की पनि आएको छ सर। मैले अघि पनि भने म यो घटनाको घोर भर्त्सना गर्न चाहन्छु होइन। विद्यार्थीहरूको अविलम्ब रिहाइको माग गर्दछु, म जोरदार माग गर्दछु र म पनि थप त्यसका लागि पहल कदमी लिन्छु। सिडिओसँग म कुराकानी गर्छु, आवश्यक परे गृह सचिव गृहमन्त्रीसँग म भन्छु। त्यो गलत कुरा हो, प्रहरी प्रशासनले त्यसो गर्नु नहुने, त्यस्तो रवैया देखाउन नहुने, देखाउन मिल्दैन र कलज प्रशासनको रवैया त खेदजनक छँदै नै छ। त्यसकारण त्यो सरको शुल्क लिन पनि पाइँदैन, अतिरिक्त शुल्क लिने कुरा त्यो गैर कानुनी कुरा हो। त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ र त्यो अविलम्ब फिर्ता गर्नका निम्ति त्यस्तो सरको शुल्क नलिनका निम्ति हामी अनुरोध गर्न चाहन्छु कलेज प्रशासनलाई। नत्र त्यसको मूल्य चाहिँ कलेज प्रशासनले महँगो तिर्नुपर्छ, महँगो चुकाउनुपर्छ। त्यसकारण म यति कुरा भन्न चाहन्छु। त्यसकारण सन्दर्भमा हाम्रो घटनाका सन्दर्भमा मैले यति भने, घटना एकदम दुःखदायी छ। त्यो घटनाप्रति म खेद व्यक्त गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। विद्यार्थीको अविलम्ब रिहाइको लागि म जोरदार माग गर्दछु र म पनि त्यसका लागि पहल गर्छु होइन। त्यसको म विरोध गर्न चाहन्छु, त्यो पटाउ गर्ने कुराको। र मैले अघि पनि भने चर्को शुल्क कुनै पनि हालतमा लिन पाइँदैन। महर सर, लिन पाइँदैन। हजुर, यहाँ कलेजले चर्को शुल्क मात्र लिएको छैन। अब पर्सिबाट परीक्षा सुरु हुँदैछ, विद्यार्थीहरू प्रहरी हिरासतमा छन्। यो धम्कीपूर्ण वातावरणमा ती विद्यार्थीहरूले कसरी परीक्षा दिन्छन्? तपाईँहरूको विरोधमा मात्र नरहोस् सर। विद्यार्थीहरूले परीक्षा दिने वातावरण सुनिश्चित गरिनु पर्दछ, पाउनु पर्दछ। त्यो उनीहरूको अधिकारको कुरा कसैले पनि रोक्न पाउँदैन। म अहिले नै कुराकानी गरिहाल्छु, म कलेजसँग र प्रहरीसँग है त। हस्, तपाईँको प्रतिबद्धताको लागि धन्यवाद सर। यो विषयलाई तपाईँहरूले सशक्त रूपमा लिनुहुनेछ भनी हामीले अपेक्षा गरेका छौँ। सर, तपाईँ अब तत्काल उहाँहरूसँग, कलेज प्रशासनसँग ती विद्यार्थीको बारेमा बुझ्नुहुनेछ। यति बेला हामीसँग अनिराज सोभियुका नेता हुनुहुन्थ्यो, महर टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँले यो विषयमा आफूलाई विस्तृत रूपमा जानकारी नभएको, भर्खरै जानकारी भएको, अब यो विषयमा बुझ्छु भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। मङ्सिर 9 गतेबाट परीक्षा सञ्चालनमा रहेको छ। हामीलाई केही समय अगाडि लाइभ कार्यक्रममा नै त्यहाँबाट कलेज परिसरबाट विद्यार्थीले टेलिफोन सम्पर्क गर्नुभएको थियो, एकजना विद्यार्थी साथीले। यति बेला 60% जति हाराहारीमा अभिभावकहरूले आफ्नो बच्चाको परीक्षा दिनको लागि प्रवेश पत्र लिइरहेका छन्। यो दबाब, यो धम्की, आफ्नो बच्चाको भविष्य बिग्रिएला अथवा यो अमूल्य समय खेर जाला भन्ने एक किसिमको डरको कारणले गर्दाखेरि कलेज परिसरमा धेरै अभिभावकले प्रवेश पत्र लिनुपर्ने बाध्यता पनि रहेको छ र धेरै विद्यार्थी जसको यति बेला आर्थिक समस्या त्यसै पनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि भइरहेको छ। अभिभावकहरूले पहिला नै शुल्क तिरिसकेका छन् र पनि कलेजले चर्को शुल्क थपिरहेको छ, जसले तिरिसकेको भनेर रिसिभ पेपर पनि कलेजले दिन्छ ड्यू बाँकी छैन भनेर। फेरि त्यही कलेजले प्रवेश पत्र लिन जाँदाखेरि न अभिभावकसँग औपचारिक रूपमा सम्पर्क गरेको छ कलेजले, न अभिभावकलाई बोलाएर समय यस्तो भयो, प्रतिकूल भयो, तपाईँ हामीले मिलेर जानको लागि अथवा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ भनेर नि कलेज प्रशासन भन्दैन। जब विद्यार्थीहरू त्यहाँ प्रवेश पत्र लिन पुग्छन् अनि कलेज प्रशासनले विद्यार्थी नै पछि कसैलाई 54, कसैलाई 44, कसैलाई 69, कुनै विद्यार्थीलाई 1 लाख रुपैयाँसम्म पैसाको तिर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्छ र कलेज प्रशासनको यो रवैयाबाट ती विद्यार्थीहरूले विरोध गर्छन् र विद्यार्थीहरूलाई प्रहरी हिरासतमा पुर्याइन्छ। जुन प्रहरी चौकी जसले विद्यार्थीको उजुरी लिँदैन तर कलेजले भनेको आधारमा विद्यार्थीहरूलाई फोन गरेर धम्की दिन्छ। कलेजले विद्यालयमा जो अध्ययन गर्ने विद्यार्थीहरूको यति बेला हामीसँग हिसानका अध्यक्ष रमेश कुमार सिलवाल जोडिनु भएको छ। हजुर रमेश सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हस्, धन्यवाद। रमेश सर, म हजुरलाई थोरै घटनाको विषयमा जानकारी गराउँछु। जस्तो
मङ्सिर 9 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। त्यो परीक्षाको प्रवेश पत्र लिनको लागि मङ्सिर 4 गते मोर्गन कलेजमा त्यस कलेजका विद्यार्थीहरू पुगेका थिए। तर कलेजले जुन पैसा तिरिसकेका, पहिला नै ड्यू क्लियर भइसकेका विद्यार्थीहरूलाई पनि विद्यार्थी नै पछि फरक शुल्क निर्धारण गरेर अवैध रूपमा शुल्क लिन खोजेको भनेर यो विषय उठाएका छौँ। विद्यार्थीहरूले यो विषयमा विरोध पनि जनाएका थिए। अहिले केही विद्यार्थी महाराजगञ्ज स्थित प्रहरीको हिरासतमा छन्। केही विद्यार्थीलाई प्रहरीले फोन गरेर धम्की दिइरहेको छ। अब 9 गतेबाट परीक्षा सञ्चालनमा छ सर। रमेश सर, रमेश सर सुन्दै हुनुहुन्छ? रमेश सर सुन्दै हुनुहुन्छ? हामी रमेश सरलाई पुनः टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यति बेला हिसानका अध्यक्ष रमेश कुमार सिलवालसँग हामीले यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। उहाँको टेलिफोन सम्पर्क नसुनिएको कारणले गर्दाखेरि हामीले कुराकानी गर्न असमर्थ भयौँ र उहाँलाई हाम्रा साथीहरूले पुनः टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। रमेश सर पुनः टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रमेश सर सुन्दै हुनुहुन्छ? रमेश सर, यो मोर्गन कलेजले चर्को शुल्क लिएको विषय हामीले उठाइरहेका छौँ। गत मङ्सिर 4 गते विद्यार्थीहरू परीक्षाको लागि, यो 9 गतेबाट सञ्चालन हुने परीक्षाको प्रवेश पत्र लिनको लागि पुगेका थिए। ती विद्यार्थीहरूलाई कलेजले मनोमानी तरिकाले, जबकि धेरै विद्यार्थीहरूले वार्षिक रूपमा तिर्नुपर्ने कलेजमा अध्ययन गरेको शुल्क तिरिसकेका थिए, ती विद्यार्थीहरूबाट चर्को शुल्क कलेजले लिन खोजेपछि विद्यार्थीहरूले विरोध गरे। अहिले केही विद्यार्थीहरू प्रहरी हिरासतमा छन्। केही विद्यार्थीहरूलाई टेलिफोन सम्पर्क गरेर धम्काइएको छ, परीक्षा दिन पाउँदैनौ, तिमीहरूको भविष्य अन्धकार बनाइदिन्छौँ, शुल्क तिर्नै पर्छ भन्ने यो बाध्यताकारी परिस्थिति कलेजले सिर्जना गरिदिएको छ सर। हजुर। यसबारे यहाँलाई जानकारी छ सर? मलाई यसबारेमा जानकारी छैन। तपाईँले भर्खर भनेपछि मैले जानकारी प्राप्त गरेँ होइन। हजुर सर। अब चाहिँ शुल्क भनेको 12 महिनाको शुल्क लिने हो। 12 महिनाको शुल्कभन्दा बाहेक थप शुल्क लिन पाइँदैन होइन। त्यो यदि कसैले त्योभन्दा बढीको शुल्क लिएको छ भने त्यो चाहिँ शुल्क फिर्ता गर्नुपर्छ र विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई धम्क्याउने काम जो कुनै कलेजले पनि गर्नु हुँदैन। उहाँहरूको विधि सम्मत नियम सम्मत भए उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। विधि सम्मत नियम सम्मत नभएदेखि त्यो जुनसुकै कलेज भए पनि उसले फिर्ता गर्नुपर्छ। मैले सैद्धान्तिक रूपमा यति मात्रै भने। सर, हामीसँग धेरै विद्यार्थीहरूले रसिद पनि पठाउनु भएको छ, जसले चैत महिनामा प्रिबोर्ड एक्जाम हुनुभन्दा अगाडि नै त्यहाँ पैसा पुरा तिरिसक्नु भएको थियो। जसरी हजुरले बताउनुभयो 12 महिनाको शुल्क लिन पाउँछ। हामीले टेलिभिजन स्क्रिनमा यति बेला देखाइरहेका छौँ। तर कलेजले यो लकडाउन अवधिमा न विद्यार्थीलाई अनलाइन क्लास अध्ययन गरायो न केही गरायो। एउटा सेनिटाइजरको मात्र 6000 रुपियाँ कलेजले असुलेको छ, जबकि त्यो समयमा कलेजमा अध्ययन नै भएको छैन। र अर्को कुरा, कलेज प्रशासनले एउटा ब्याक पेपर दिने विद्यार्थीबाट 12,000 रुपियाँ समेत उठाएको छ। हजुर, मैले यति भने म अहिले त्यो बारेमा मैले बुझ्न भ्याएको छैन। म खेलकुदकै कामको सिलसिलामा म अहिले सुर्खेत पुगेको छु। म काठमाडौँ आएपछि बुझेर उहाँहरू सम्बन्धित स्कुलसँग पनि सम्बन्धित कलेजसँग पनि बुझेर म तपाईँहरूलाई जानकारी गराउँला। अहिले यदि यो सेनिटाइजरको अनलाइनको छुट्टै भनेर पैसा लिन मिल्दैन, मास्कको छुट्टै भनेर लिन मिल्दैन। यदि कसै लिएको छ भने त्यो गलत हुन जान्छ है। किनभने अब यो पेन्डेमिकको बेलामा विद्यार्थी अभिभावकले पनि सिचुएसन बुझिदिनुपर्छ र कलेज सञ्चालकहरूले पनि त्यो पेन्डेमिक सिचुएसन हो भन्ने कुरोलाई रियलाइज गर्नुपर्छ। मैले अझै यति तपाईँसँग कुराकानी गरेँ। सम्बन्धित कलेज प्रशासनसँग यसको बारेमा तपाईँहरूले जानकारी लिनुभयो भने हामीले निरन्तर लिइरहेका छौँ सर। हजुर। सम्बन्धित कलेज प्रशासनसँग र सम्बन्धित अन्य निकायसँग पनि हामीले यो विषयमा निरन्तर जानकारी लिइरहेका छौँ सर। अब पर्सि 9 गतेबाट परीक्षा सञ्चालन हुँदैछ सर। करिब 3 जना विद्यार्थीहरू त्यहाँ
महाराजगञ्ज स्थित प्रहरी चौकीमा हिरासतमा छन्। अन्य विद्यार्थीहरूलाई धम्की आइरहेको छ। यो विषयमा हिसानको भूमिका के रहला सर? म यसो गर्छु, म अहिले यहाँ भएको हुनाले म महासचिवजीसँग कुरा गर्छु र त्यो महासचिवजीसँग कुरा गरेर यो समस्या के हो बुझेर त्यसको समाधान निकाल्न भन्छु म। सर, यो विषयमा हजुरले तत्काल बुझ्नुपर्ने अवस्था छ, किनकि योसँग भविष्य विद्यार्थीको जोडिएको छ र कलेज प्रशासन जवाफ दिन नसकेर भागिरहेको अवस्था छ। सर, कलेज प्रशासनले न अभिभावक भेट्छ, न विद्यार्थी, न सञ्चार माध्यम, न सम्बन्धित निकाय, ओडाका प्रतिनिधि जाँदा पनि कलेज प्रशासनले भेट्न खोजिरहेको छैन। हस्, म त्यहाँ चाहिँ म महासचिवजीसँग अहिले म कुरा गर्छु, तपाईँहरूले महासचिवजीसँग फलोअप गर्नुहोस् न हिसाबको। हस्, हजुरको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। यति बेला हामीसँग रमेश कुमार सिलवाल जोडिनु भएको थियो, हिसानका अध्यक्ष, र सरले हामीलाई जानकारी गराएअनुसार र प्रतिबद्धता जनाउनु भएको छ। उहाँले यस विषयमा तत्काल म बुझ्नेछु भनेर हामीले मोर्गन कलेजको विषयलाई फलोअप गरिरहेका छौँ। ती विद्यार्थीहरू जो यति बेला परीक्षा दिन तयारीको अवस्थामा थिए, प्रवेश पत्र लिन जाँदाखेरि जब कलेजले विद्यार्थी नै पछि फरक विद्यार्थी पछि शुल्क उठाएको विषयलाई हामीले गरेका छौँ। यति बेला हामीसँग प्रहरी प्रवक्ता जोडिनु भएको छ, कुबेर कडायत। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर। अब यो एउटा मोर्गन कलेजको विषय जहाँ प्रहरी मेरो साथी, प्रहरीले सबैको सम्मान गर्छ, कानुनले सबैलाई सम्मान गर्छ भन्ने हामीले बुझ्दै र नारा लगाउँदै आएको कुरा, तर विद्यार्थीहरूलाई 3 जना विद्यार्थीलाई हिरासतमा लिएको छ, जबकि ती विद्यार्थीहरूले कलेजले चर्को शुल्क लिएको विषयमा वसुन्धरा स्थित प्रहरी चौकीमा केही विद्यार्थी र अभिभावकले गएर उजुरी दिन खोज्दाखेरि प्रहरी कार्यालयले यो विषयमा उजुरी लिएन। तर बेलुका कलेजले विद्यार्थीहरूले विरोध गरे भनेर कलेजले किटानी जाहेरी दिन्छ। त्यो किटानी प्रहरी प्रशासनले त्यहाँ लिन्छ र जुन विद्यार्थीहरू करिब 17 देखि 18 जना विद्यार्थीहरूको नाम लिस्ट कलेजले प्रहरी चौकीलाई दिएको छ र 9851293344 नम्बरबाट करिब 6-7 जना विद्यार्थीहरूलाई टेलिफोन सम्पर्कमा धम्की दिएको छ। सर, तिमीहरू प्रहरी चौकीमा आओ, होइन भने तिमीहरूको भविष्य ड्यामेज गरिदिन्छौ। प्रवेश पत्र लिऊ, कलेजले भनेको मान, सबै पैसा तिर। यो किसिमको अभिव्यक्ति दिएको छ सर वसुन्धरा स्थित प्रहरी प्रशासनले, प्रहरी चौकीले। हजुर, हेलो हजुर सर, सुनिरहनु भएको छ सर? सुनिरहेको छु, भन्नुहोस् न। यो कस्तो सम्मान न्याय हो सर? विद्यार्थीले गएर चर्को शुल्क लिएको छ कलेजले भनेर अभिभावक र विद्यार्थीले भन्दाखेरि उजुरी नलिने, तर त्यही विद्यार्थी जब कलेजमा आइसके पछाडि विरोध गर्न विवश हुन्छन् अनि विरोध गरेको आधारमा त्यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ टेलिफोन सम्पर्क गरेर धम्क्याउने, यो कस्तो रवैया हो सर? पक्राउ गरेर प्रहरी हिरासतमा राख्ने, जबकि 9 गते ती विद्यार्थीहरूको परीक्षा छ सर। सुन्नुहोस् न, अब मैले बोलौँ? हजुर, यो धम्क्याएको भन्ने कुरो होइन। अब सर, हामीसँग हजुरलाई उपलब्ध गराउँछु कडायत सर, हामीसँग ती विद्यार्थी भाइ बहिनीले फोन रेकर्ड पठाएका छन्। होइन, रेकर्ड छ भने पाउँ, त्यो प्रहरी कारबाहीमा हुन्छ, त्यसरी धम्क्याउन मिल्दैन, त्यो भएन। अर्को कुरो, 4 गते बिहिबार कलेजले किटानी जाहेरी दिएको छ। सुजित खनाल, हिमाल थापा, सागर आचार्य लगायतका विद्यार्थीले चाहिँ यहाँ अभद्र व्यवहार गर्यो, 14-15 वटा झ्यालको सिसा फुटायो भनेर किटानी जाहेरी दिएको छ। त्यसको आधारमा यी 3 जना मैले अहिले नाम लिएका सुजित, हिमाल र सागरलाई चाहिँ महाराजगञ्जको वृत्तले, प्रहरी वृत्तले नियन्त्रणमा लिएर म्याथ थपेर आवश्यक अनुसन्धान भइरहेको छ। हजुर सर, यो बुझ्नलाई हामी महाराजगञ्जमा पनि गएका थियौँ सर। हामीले हजुरले बताउनु भएका सुजित खनाल अनि सागर आचार्य लगायतका विद्यार्थी भाइहरूसँग कुराकानी पनि गरेका थियौँ। वसुन्धरा स्थित प्रहरीका जो व्यक्ति हुनुहुन्थ्यो उहाँले टेलिफोन सम्पर्क गर्नुभयो र बोलाउनु भयो। त्यस पछाडि हामी हिरासतमा छौँ। बेलुका 8 बजे सागर आचार्यलाई बोलाइएको थियो। सुजित लगायत अर्को 1 जना भाइलाई बिहान 11 बजे बोलाइएको थियो। ती लगायत अन्य
जो साइन्स फ्याकल्टीमा पढ्ने बहिनीहरू थिए उहाँहरूलाई पनि प्रहरी चौकीमा आओ भनेर प्रहरी प्रशासनले भनेको छ। कुरा कहाँ रह्यो भने सर, विद्यार्थीले उजुरी दिँदा प्रहरी प्रशासनले लिँदैन सर, कलेजले उजुरी दिँदाखेरि चाहिँ प्रहरीले नलिने भन्ने होइन, प्रहरीको जुरिडिक्सनमा भित्र प्रहरीले चाहिँ दिएको तोकिएको कानुन छ, त्यो भित्र पर्ने उजुरी प्रहरीले लिन्छ, त्यो भित्र पर्ने नपर्ने भयो भने उजुरी चाहिँ प्रहरीले सम्बन्धित फलानुले हेर्ने निकायो भनेर जानकारी दिने हो होइन। त्यो यो चाहिँ यो हकमा चाहिँ अब यदि तपाईँले भने जस्तो प्रहरीले कुनै प्रहरीले दुर्व्यवहार गर्यो अथवा टेलिफोनमा धाक धम्की दिएको छ भने त्यो प्रमाण छ भने हामीले पाऊँ, हामी त्यसलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ कारबाहीको भागी हुन्छ। र बाँकी र यो सवालमा चाहिँ किटानी जारी कलेजले किटानी जारी त्यहाँ सिसा फुटाएको छ, मैले बुझेसम्म सुनेको त्यही देखिएको छ प्रहरीको रिपोर्टिङ। 14-15वटा सिसा फुटाइदियो भनेर कलेजले चाहिँ किटानी 3 जना लगायत अन्य पनि भनेर किटानी जारी दिएको भएर त्यसको आधारमा यिनीहरूलाई चाहिँ अभद्रमा चाहिँ कानुनी कारबाहीमा चाहिँ मुद्दा अगाडि बढाइएको अवस्था हो। प्रवक्ता सर, हजुर, चौकीमा उजुरी जानेहरू समातिएका छन्, उजुरी दिन जानेहरू। अब जो ओडामा यति बेला उजुरी दिन गएका थिए ओडा नम्बर 3 मा धेरै विद्यार्थीहरूले, त्यो विषयमा त फेरि प्रहरीले जानकारी लिन खोजेन नि त सर। कडायत सर सुनिरहनु भएको छ? प्रवक्ता सरले यो विषयमा हामीसँग विस्तृत रूपमा कुराकानी गर्न चाहनु भएन, उहाँले फोन काट्नु भएको छ। प्रहरी प्रशासनको यो किसिमको धम्कीपूर्ण अभिव्यक्ति जान्छ। जो प्रहरी सबैलाई समान व्यवहार गर्नलाई प्रहरी मेरो साथी भन्ने नारा लगाएर बसेको छ, त्यही प्रहरीले विद्यार्थीलाई यो किसिमको हरकत गरेको छ। यति बेला हामीसँग अभिभावक जोडिनु भएको छ। नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। तपाईको शुभ नाम? म कमला पुरासैनी आचार्य, सागर आचार्यको मम्मी हो म। तपाईँ सागरको मम्मी बोल्नुभयो? हजुर। तपाईँ यति बेला कहाँ हुनुहुन्छ? काठमाडौँमै हुनुहुन्छ अथवा रसुवामा नै हुनुहुन्छ? म रसुवामै छु। सागर पक्राउ परिसके पछाडि तपाईँले जानकारी कसरी पाउनुभयो? सागरले चाहिँ बेलुका त्यस्तै 6:30 मम्मी चौकीबाट फोन आएको छ, जसरी भए पनि चौकी जानुपर्छ अरे, गएन भने फेरि एक्जाम दिन पाउँदैन अरे भनेर हामीलाई कल गरे घरमा। अनि मैले अझ छोरो राति भइसक्यो, आज नजाऊ, बरु भोलि बिहान जाऊ, हुँदैन नजाऊ अहिले भन्दा, होइन अहिले गएन भने एक्जामै दिन पाइँदैन भनेको छ, त्यही भएर म जान्छु मम्मी भनेर बेलुका जब ऊ गयो चौकी गएपछि अनि उसँग हाम्रो कन्ट्याक्ट उसले कहिलेकाहीँ चाहिँ ल्यान्डलाइनकोबाट यसो कल गरेर मम्मी मेरो चाहिँ प्रवेश पत्रको फोटोकपी पठाइदिनु भनेर अनि नागरिकताको फोटोकपी पठाइदिनु भनेर फोन गरेको थियो। उसको फोन त त्यहाँ चौकी पुगेदेखिको अफको अफ छ, अहिलेसम्म अरू कुरा हामीले सागरसँग गर्न पाएको छैन। अनि हामी यहाँबाट जान सम्भव भएन, मेरो दाई उतै हुनुहुन्थ्यो। अनि मैले दाईलाई चाहिँ सागरलाई के भइरहेछ कसो भइरहेछ फलोअपको लागि दाई त्यहाँ जानु हेर्नु भनेको। अनि दाईले चाहिँ गएर बुझ्दाखेरि कलेजमा चाहिँ पैसा एडमिट कार्ड लिन जाँदाखेरि चाहिँ पैसा धेरै मागेको आधारमा सबै विद्यार्थीहरूले चाहिँ त्यहाँ आन्दोलन गर्ने क्रममा सागर पनि त्यही क्रममा चाहिँ त्यहाँ पढेर फेरि पक्राउ गरेर लगेको रहेछ भनेर दादाले भन्नुभएको मात्रै हो, अरू त खासै धेरै थाहा नै छैन हामीलाई त। तपाईँले सागरले अध्ययन गरेको सबै शुल्क तिरिसक्नु भएको थियो कलेजमा? त्यो त हामीले चैतमा उसको लाग्ने जति वार्षिक लाग्ने शुल्क 11 को पनि मैले फर्स्टमा गएर सुरुमा म आफैले कलेजमा तिरेर आएको हो र 12 को पढ्दा पनि 12 को पनि मैले फर्स्टमै जति लाग्ने तिरेको, उसले अन्तिम चैतमा चाहिँ गाडी भाडा मात्रै अन्तिममा तिरे हो। चैतमा हामीले उसको एक्जाम अब हुन्छ भन्ने 12 को एक्जाम हुन्छ भन्नुभन्दा अगाडि हामीले 1 रुपियाँ पनि बाँकी नराखिकन अझ उनीहरूको त्यो 12 को विद्यार्थीलाई चाहिँ विदाई कार्यक्रम राखे भनेर एक्स्ट्रा पैसा सहित कलेजलाई तिरिसकेको थियो हामीले सबै। जब प्रवेश पत्र लिन सागर त्यहाँ पुग्दाखेरि चाहिँ कति पैसा तिर्नुपर्ने भनेर कलेज प्रशासनले सागरलाई भनेको रहेछ? 44,000। जब सागर कलेजमा पुग्यो अनि उसले भन्यो मम्मी 44,000 नतिरेसम्म हाम्रो प्रवेश पत्र लिन नपाइने रहेछ भन्यो। अनि बाबु हामीले त सबै पैसा तिरिसकेको छ, होइन तिम्रो मिस्टेकले होला, अरू कुनै सागर आचार्यको नाम जुधेर त्यस्तो भयो होला, राम्रोसँग हेर भन्यो। अनि फेरि उसले अर्को दिन पनि गएर पुरै टोटली हेर्दाखेरि होइन मम्मी नतिरी त हुँदैन, यति पैसा तिर्नै पर्ने देखाएको छ। मेरो मात्र होइन, यहाँ धेरै स्टुडेन्टको 11,000 देखि 70,000सम्म नतिरिकन प्रवेश पत्र नपाउने अवस्था छ भनेर जानकारी चाहिँ गराएको थियो। अब तपाईँले कलेज प्रशासनसँग कुराकानी गरिरहनु भएको छ कि छैन? उसले एक्जाम दिन पाउँछ पाउँदैन?
कलेज प्रशासनमा त्यहाँ कुरा गर्दाखेरि मेरो बाबुलाई पहिला पनि डिस्काउन्टमै एडमिसन गराएको हो, किन यस्तो भयो भनेपछि अनि त्यहाँबाट फेरि अरू चाहिँ ठिकै छ डिस्काउन्ट गर्न सकिन्छ, तर यही होम सेन्टर यहाँ राख्ने भएले गर्दा लाग्ने पैसा चाहिँ नतिरिकन एक्जाम दिन पाइँदैन भन्ने भएर फेरि त्यहाँ उनीहरूले भनेअनुसार पैसा तिरेर एडमिट कार्ड पनि लिइदिएको थियो मेरो बाबुको चाहिँ। अनि तपाईले प्रवेश पत्र पनि लिइसक्नु भएको थियो, सबै शुल्क पनि तिरिसक्नु भएको थियो? हजुर हजुर, शुल्क तिरेर प्रवेश पत्र लिइसकेको। अब सागरलाई परीक्षा दिने वातावरण कलेजले बनाउँछ? अब त्यहाँ दाइ एकदम लागि परेर सबैतिर गइरहनु भएको छ, बुझिरहेको छु म भन्नुहुन्थ्यो। अब हामीले बाबुसँग कुरा गर्न मिलिरहेको छैन, अब उसको फोन अफ छ अनि हामीले कुरा गर्न मिलेको छैन। अब सकभर परीक्षा दिन त दिनै पर्ने हो, 2 वर्षको मिहिनेत लगानी अहिले यति धेरै अब बच्चाहरूलाई एक त 4 दिनदेखि चौकी राखेर एकदम तनाव त दिइरहेको होला, के होला कस्तो अवस्था छ। अब उसले एक्जाम त दिनै पर्ने, जसरी भए पनि एक्जाम दिने वातावरण त मिलाउनै पर्ने। अब खै तपाईले हामीलाई सम्झनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी हाम्रो तर्फबाट प्राथमिकताका साथ यो विषयलाई उठाउनेछौँ। ती विद्यार्थीहरू परीक्षाबाट वञ्चित हुनु हुँदैन। तपाईलाई धेरै धेरै धन्यवाद। यति बेला हामीले मोर्गन कलेजको विषयलाई उठाइरहेका थियौँ विस्तृत रूपमा, र यो विषयलाई हामी प्राथमिकताका साथ थप फलोअप गर्नेछौँ आगामी कार्यक्रममा। ती विद्यार्थीहरू जसले आफ्नो उज्जवल भविष्यको लागि मोर्गन कलेजलाई छानेका थिए र अध्ययन गर्दै आएका थिए, ती विद्यार्थीहरूलाई यो समयमा धेरै विद्यार्थीहरूले गत चैतमा नै शुल्क तिरिसकेका थिए, धेरै अभिभावकहरूले। तर जब प्रवेश पत्र लिन जाने समयमा कलेज प्रशासनले कुनै निर्णय नै नगरिकन, अभिभावकसँग सरसल्लाह नै नगरिकन यसरी चर्को शुल्क लिइरहेको भनेर विद्यार्थीहरू आक्रोशित छन्। ती विद्यार्थीहरू अब 9 गतेबाट सञ्चालन हुने परीक्षाबाट वञ्चित नहुन्, कलेज प्रशासनले यसमा गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस् भन्दै आजको कार्यक्रम कल 24 यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।